आज विश्व हेपाटाइटिस विरुद्धको दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै कोरोना संक्रमणसँगै हेपाटाइटिसको जोखिमलाई ध्यान दिन आह्वान। शीर्ष नेताहरूको छलफलपछि मन्त्री परिषदलाई पूर्णता दिने सहमति। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा युद्ध सङ्ग्रहालयको उद्घाटन। सांसद पद ब्युत्याइदिन माग गर्दै 4 पूर्व माओवादी नेताद्वारा सर्वोच्चमा रिट दायर। गुल्मीमा जीव दुर्घटना, 3 जनाको ज्यान गयो, 7 जना घाइते। कालीकोटमा कर्णाली नदीमा ट्रक खस्दा 2 जनाको मृत्यु। बाजुरामा बुढीगङ्गा नदी थुनियो, बस्ने मुनिको सडक भत्किँदा। रामेछापको मन्थलीमा 5 परिवार विस्थापित। सर्लाहीमा 9 दिनको शिशु सहित 3 जनाको शव फेला। 5G लगायत नयाँ प्रविधिको परीक्षण सम्बन्धी कार्यविधि पारित। श्रीलङ्कामा भेटियो 12 अर्ब रुपैयाँ मूल्य बराबरको संसारकै ठुलो निलम। भारतमा रोकेर राखेको बसमा रेल ठोकिँदा 11 जनाको मृत्यु। र टोकियो ओलम्पिकमा जापान फेरि शीर्ष स्थानमा, दोस्रोमा अमेरिका। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैं आज पनि उपस्थित भइसकेका छौं। आज दिनभरिका महत्त्वपूर्ण समाचारहरू लिएर आज दिनभरि देश तथा विदेशमा कहाँ के भयो एकदम मुख्य समाचारहरू हामीले लिएर उपस्थित भएका छौं। त्यसकारण हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै समाचारहरू महत्त्वपूर्ण छन्, नछुटाइकिन यो 10-8 मिनेट तपाईले हामीलाई समय दिनुहोला र ताजा समाचारमा तपाई अपडेट रहनुहोला, यो अनुरोध गर्दछु। सँगसँगै हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलोचोटि हो, त्यो कुरा पनि लेखिदिनु होला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आज दिनभरिका महत्त्वपूर्ण समाचार सुरु गरौँ विश्व हेपाटाइटिस विरुद्धको दिवसको प्रसङ्गबाट। भाइरसबाट हुने सरुवा रोग हेपाटाइटिस विरुद्धको दिवस, हेपाटाइटिस पर्खिनुहुन्न भन्ने नाराका साथ आज मनाइँदैछ। हरेक वर्षको जुलाई 28 तारिकमा हेपाटाइटिस विरुद्ध जनचेतना फैलाउने उद्देश्यले यो दिवस मनाउने गरिन्छ। कोरोना संक्रमणसँगै हेपाटाइटिसको जोखिम पनि रहेकाले ध्यान दिन आह्वान गरिएको छ। अरू मौसमभन्दा बर्खामा यो रोग बढी देखा पर्ने गर्छ। हेपाटाइटिसको भाइरस संक्रमणका कारण कलेजो सुनिने गर्छ। सामान्यतया हेपाटाइटिस ए, बी, सी, डी र ई गरी 5 प्रकारका हुन्छन्। त्यसमध्ये हेपाटाइटिस बी सबैभन्दा घातक मानिन्छ। पानी, विषाक्त सुईको प्रयोग, असुरक्षित शारीरिक सम्बन्ध लगायतका कारण यो रोग एकबाट अर्कोमा सजिलै सर्ने गर्छ। हेपाटाइटिस ए र ई पानी तथा दूषित खानेकुराका कारण सर्ने गर्छ, जसलाई जन्डिस लागेको भनेर बुझ्ने गरिएको छ। यस्तै हेपाटाइटिस बी र सी लागेर हरेक वर्ष 13 लाख मानिसको ज्यान जाने गरेको तथ्याङ्क छ। हेपाटाइटिस बी र सीलाई मौन महामारी पनि भनिन्छ। यसले मुख्य गरी बालबालिका र सीमान्तकृत समूहलाई बढी सताउने गरेको विज्ञहरूको भनाइ छ। धेरैलाई यो रोग लागेको थाहा नहुने र अरूलाई समेत सार्ने गरेको पाइएको छ। दूषित पानी तथा खानेकुरा नखान, साबुन पानीले बेला बेलामा राम्रोसँग हात धुन, असुरक्षित सुईको प्रयोग नगर्न र असुरक्षित यौन सम्पर्क नगर्न तथा हेपाटाइटिस विरुद्धको खोप लगाउन सरुवा रोग विशेषज्ञ डाक्टर सागर राज भण्डारीको सुझाव रहेको छ। सत्तारूढ गठबन्धनको शीर्ष बैठकमा तत्कालै मन्त्री परिषदलाई पूर्णता दिने सहमति भएको छ। माधव कुमार नेपाल सहित शीर्ष नेताहरू पुनः छलफल गर्ने र सरकार सञ्चालनका विषयमा सहमति गर्ने निर्णय भएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले शीर्ष नेताहरूले मन्त्रीको नाम दिएपछि मन्त्री परिषद विस्तार गर्ने सहमति भएको छ। बैठकमा गठबन्धनको तर्फबाट सरकारको साझा नीति तथा कार्यक्रम ल्याउने बारे पनि छलफल भएको छ। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवा सहित कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री पूर्णबहादुर खड्का र कृष्णप्रसाद सिटौला तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रवक्ता नारायण काजी श्रेष्ठ, जसपाबाट अध्यक्ष उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई र अशोक राई तथा जनमोर्चाबाट अध्यक्ष चित्रबहादुर केसी र दुर्गा पौडेल तथा एमालेको माधव नेपाल समूहबाट विजय पौडेल उपस्थित रहनु भएको थियो। देउबा प्रधानमन्त्री नियुक्त भएको 2 हप्ता बितिसक्दा पनि मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। मन्त्री परिषदमा अहिले कांग्रेस र माओवादीका 2 जना मन्त्री र 1 जना राज्य मन्त्री मात्र रहेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले सिन्धुलीगढीमा नेपाली सेनाद्वारा निर्मित सिन्धुलीगढी युद्ध सङ्ग्रहालयको उद्घाटन गर्नुभएको छ। हेलिकप्टर मार्फत सिन्धुली पुग्नु भएकी राष्ट्रपति विद्यादेवी भण्डारीले सङ्ग्रहालयको उद्घाटन गर्नुभएको हो। नेपाली सेनाले झण्डै 7 करोड रुपैयाँ लगानीमा बनाएको युद्ध सङ्ग्रहालय भवन र सजावटको काम सकिएपछि राष्ट्रपतिबाट उद्घाटन गरिएको हो। आज आयोजित कार्यक्रममा प्रधान सेनापति पूर्णचन्द्र थापाले विक्रम सम्वत 1824 को युद्धमा अङ्ग्रेजहरूलाई परास्त गर्ने काजी वंशीराज पाण्डे, श्री हर्ष पन्त,
सिकारी अफिसर वंशी गुरुङ र खजान्ची वीरभद्र उपाध्यायको शालिग अनावरण गर्नुभयो। संग्रहालय कमलामाई नगरपालिकालाई हस्तान्तरण गरिनेछ। सिन्धुलीगढी युद्ध संग्रहालयको 2073 साल कार्तिक 24 गते शिलान्यास गरिएको थियो। सिन्धुलीगढी युद्ध संग्रहालय भवनको निर्माण काम न्यू ड्रागन सिद्धिगढी जेबी कोटेश्वरले गरेको थियो। भवनको डिजाइनर आर्किटेक्निक डेभलपमेन्टले गरेको हो। यस्तै भित्री सजावटको काम अल्टरनेट इन्फ्रास्ट्रक्चर प्राली धुलीखेलले गरेको छ। नेकपा एमाले प्रवेश गरेका 4 पूर्व माओवादी नेताले सांसद पद पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराएका छन्। पूर्व मन्त्रीहरू समेत रहनुभएका लेखराज भट्ट, टोपबहादुर रायमाझी, गौरीशंकर चौधरी र प्रभु शाहले माओवादी केन्द्रले गैरकानुनी रूपमा आफूहरूलाई सांसद पदबाट हटाएको भन्दै सर्वोच्चमा रिट दिनुभएको हो। सर्वोच्चले परमादेश मार्फत सांसद पद पुनर्स्थापना गरिदिनुपर्ने माग गरिएको नेता टोपबहादुर रायमाझीले बताउनुभयो। माओवादीले गैरकानुनी रूपमा हटाएको र सर्वोच्चले एमालेको 10औं महाधिवेशन कमिटी भङ्ग गरिदिएकाले आफूहरू पार्टीविहीन भएको अवस्था रहेको नेता रायमाझीको गुनासो छ। सर्वोच्चले कर्णाली प्रदेशका सांसदलाई पुनर्स्थापना गरिदिएकाले आफूहरूको पनि पद ब्युत्याउनु पर्ने रायमाझीले बताउनुभयो। माओवादी केन्द्रले आफूहरूलाई दल त्याग गरेको आधारमा कारबाही गरे पनि आफूहरूले दल त्याग नगरेको 4 नेताले जिकिर गरेका छन्। कारबाही गर्दा आफूहरूलाई सफाईको मौका पनि नदिएकाले कारबाही बदर गर्न लेखराज भट्ट, टोपबहादुर रायमाझी, गौरीशंकर चौधरी र प्रभु शाहले माग गर्नु भएको छ। यो रिटको पेशी भोलि बिहीबारका लागि तोकिएको सर्वोच्च अदालतले जनाएको छ। गुल्मीमा जीप दुर्घटना हुँदा 3 जनाको ज्यान गएको छ। बुधबार बिहान चन्द्रकोट गाउँपालिका अन्तर्गत शान्तिपुरबाट सदरमुकाम तमघास जाँदै गरेको लु 1J 4559 नम्बरको जीप मुसिकोट नगरपालिका 4 अन्तर्गत दोबान नजिकै दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। दुर्घटनामा परि चालक सहित 7 जना घाइते भएका छन्। घाइतेलाई उपचारका लागि एम्बुलेन्स मार्फत गुल्मी अस्पताल तमघास लगिएको छ। दुर्घटनामा परि ज्यान गुमाउनेहरूको शनाखत भइ नसकेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक गोपाल चन्द्र भट्टराईले बताउनु भएको छ। दुर्घटना भएको जानकारी पाए लगत्तै वामी, मजुवा र सदरमुकाम तमघासबाट प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोली घटनास्थल पुगेको थियो। दुर्घटनाको कारण भने खुल्न सकेको छैन। दुर्घटना परेर जीप सडकबाट 300 मिटर तल खसेको बताइएको छ। कालीकोटमा कर्णाली नदीमा ट्रक खस्दा 2 जनाको ज्यान गएको छ। ट्रक चालक बैतडी भूमिराज गाउँपालिकाका दीपक साउद र सहचालक बाजुरा जुकोट घर भएका रमेश बहादुर शाहीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय कालीकोटका डीएसपी चक्र शाहीले बताउनुभयो। नेपालगञ्जबाट जुम्ला जाँदै गरेको ना 4ख 9516 नम्बरको ट्रक कर्णाली राजमार्गमा पर्ने कालीकोटको शुभकालिका गाउँपालिकामा पर्ने यस मोडबाट कर्णाली नदीमा खसेको प्रहरीले जनाएको छ। बाजुरामा पहिरो जाँदा बुढीगङ्गा नदी थुनिएको समाचार प्राप्त भएको छ। गौमूल गाउँपालिकामा पहिरो जाँदा नदी थुनिएको बताइएको छ। नदी थुनिएकाले तटीय क्षेत्रमा सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले अनुरोध गरेको छ। दर्शक महानुभाव, तपाईको आफन्तजन, इष्टमित्र, साथीभाइ पनि कोही यो बुढीगङ्गा नदीको आसपासमा हुनुहुन्छ, तटीय क्षेत्रमा हुनुहुन्छ भने कृपया जानकारी गराइदिनु होला अथवा यो भिडियो आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालहरूमा सेयर गर्नुहोला, भाइबर व्हाट्सएपमा पठाउनु होला ताकि उहाँहरूलाई जानकारी होस्। अरू विवरण आउन बाँकी रहेका कारण हामीले यो समाचार यहाँहरूलाई प्रस्तुत गरेका छौं। रामेछापको मन्थली नगरपालिका 8 को जखनीटारमा बस्ती मुनिबाट निर्माण गरिएको कालोपत्री सडकमा पहिरो गएपछि 5 घरका परिवार विस्थापित भएका छन्। 15 दिन अघि निर्माण गरिएको सडकमा पहिरो गएपछि 5 घरका परिवार विस्थापित भएका छन् भने अन्य स्थानीयवासीहरू त्रसित भएको बताइएको छ। अरू घर जोखिममा पर्नु अघि नै सडक तत्कालै निर्माण गरिदिन माग गरिएको मन्थली नगरपालिका गाईखुराकी यशोदा माझीले जानकारी दिनुभएको छ। जखनीटारको बस्ती मुनि सडक पहिरो जानुका साथै सडकको ठाउँ-ठाउँमा भासिने र चर्किने भएको छ। सडक निर्माणका क्रममा निर्माण सामग्री गुणस्तरहीन भएको भन्दै विरोध गर्दा समेत निर्माण व्यवसायीले बेवास्ता गर्दा सडक कालोपत्री भएको 15 दिन नबित्दै भत्किएको स्थानीय बासिन्दाको गुनासो छ। सडक भत्किँदा सिंचाई कुलोमा पनि क्षति पुगेको छ। धान रोप्ने बेलामा सडकमा पहिरो गएर सिंचाई कुलो बन्द हुँदा 300 रोपनी भन्दा बढी खेतको रोपाई समेत प्रभावित भएको स्थानीयवासी गणेश माझीले बताउनुभयो। मन्थली गेलु सडक खण्ड अन्तर्गत चालु आर्थिक वर्षमा लुमिनस कन्स्ट्रक्सनले 900 मिटर सडक कालोपत्री गरेको हो। नौलु सफल बियानी निर्माण सेवाले मेसिनरी पर्खाल निर्माण गरेको हो। सडकले पुरिएको सिंचाई कुलो तत्कालै सुरु गराउने मन्थली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लीलाराज पौडेलले जानकारी दिनुभएको छ।
सर्लाहीको ब्रह्मपुरी गाउँपालिका 3 भेल्हीमा 9 दिनको शिशुसहित 3 जनाको शव फेला परेको छ। पोखरीमा डुबेको अवस्थामा 9 दिनको शिशुसहित 3 जनाको शव फेला परेको वडा अध्यक्ष श्याम शाहले जानकारी दिनुभयो। स्थानीय सञ्जीव कापडकी 26 वर्षकी श्रीमती रिकेवा देवी, 18 महिनाकी छोरी रमा र 9 दिनका छोराको शव सूर्यवंश चौधरीको निजी पोखरीमा फेला परेको वडा अध्यक्ष शाहले बताउनुभयो। गैराती घरबाट निस्केकी रिकेवा देवीको शव बिहान पोखरीमा देखेपछि घटना सार्वजनिक भएको सर्लाहीका प्रहरी नायब परीक्षक माधव प्रसाद बुढाथोकीले जानकारी दिनुभयो। श्रीमती र बच्चा खोज्न निस्किएका सञ्जीव अहिलेसम्म सम्पर्कमा नआएको पनि उहाँले बताउनुभयो। तिनै जनाको शव परीक्षणका लागि जिल्ला अस्पताल मङ्गलवा लगिएको र हत्या वा आत्महत्याबारे अनुसन्धान भइरहेको सर्लाहीका प्रहरी परीक्षक सन्तोष सिंह राठौरले जानकारी दिनुभएको छ। दूरसञ्चार क्षेत्रको नियामक निकायका रूपमा रहेको नेपाल दूरसञ्चार प्राधिकरणले 5G प्रयोग गर्न पाउने प्रावधानसहित कार्यविधि पारित गरेको छ। केही दिन अगाडि बसेको प्राधिकरण बोर्डले 5G लगायत नयाँ प्रविधिको परीक्षण सम्बन्धी कार्यविधि 2078 पारित गरेको हो। कार्यविधि पारित भएसँगै नेपालमा 5G सञ्चालनको बाटो खोलेको छ। नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले 5G परीक्षणका लागि कार्यविधि तयार भएको बताउनुभयो। उहाँका अनुसार उक्त कार्यविधि तयार भएसँगै अब सबै सेवा प्रदायकले परीक्षणका लागि आवेदन दिन सक्नेछन्। कार्यविधि अनुसार 5G तथा सम्भावित नयाँ प्रविधि परीक्षण गर्न चाहने सेवा प्रदायकले अब परीक्षण मोडालिटी, नयाँ प्रविधिबारे जानकारी, परीक्षण गरिने स्थान, उपलब्ध गराउने सेवा तथा प्रक्रिया, परीक्षणका लागि आवश्यक फ्रिक्वेन्सी वितरण, नेटवर्क जडान तथा सञ्चालनको समय तालिका सहितको कार्ययोजना निवेदन प्राधिकरणमा पेश गर्नुपर्ने जनाइएको छ। परीक्षणका लागि प्राधिकरणले अधिकतम 1 वर्षका लागि निःशुल्क फ्रिक्वेन्सी उपलब्ध गराउने र सम्पन्न भएपछि पुनः फिर्ता लिने जनाइएको छ। श्रीलङ्कामा संसारकै ठूलो निलम भेटिएको छ। 510 किलो तौल भएको बहुमूल्य रत्न निलम भेटिएको बीबीसीले जनाएको छ। श्रीलङ्काको रत्नापुर क्षेत्रमा एउटा घरको आँगनमा इनार खन्ने क्रममा निलमको एक विशाल ढिक्का भेटिएको हो। यसलाई सेरेडिपिडी सफायर अर्थात् भाग्यले जुराएको निलम नाम दिइएको छ। कोरोनाका बेला श्रीलङ्काको रत्न बजार ओह्रालो लागेको बेला यति ठूलो मात्रामा निलम भेटिएपछि यसलाई भाग्यले जुराएको भनिएको छ। रत्नापुर क्षेत्रलाई श्रीलङ्काकै रत्न राजधानीको रूपमा लिने गरिन्छ। यस क्षेत्रमा विभिन्न समयमा विभिन्न प्रकारका रत्नहरू भेटिने गरेका छन्। यसपटक भेटिएको यो निलम भने अहिलेसम्मकै सबैभन्दा ठूलो रहेको बताइएको छ। विशेषज्ञका अनुसार यस निलमको अन्तर्राष्ट्रिय मूल्य लगभग $100 मिलियन अर्थात् झण्डै 12 अर्ब नेपाली रुपैयाँ पर्ने अनुमान गरिएको छ। श्रीलङ्काका रत्न व्यापारीकै घरको आँगनमा निलम भेटिएको हो। ती व्यापारीले सुरक्षा जोखिम हुन सक्ने भन्दै आफ्नो पूरा नाम र ठेगाना बताउन नचाहेको बीबीसीले बताएको छ। यो निलम 1 वर्ष पहिले नै भेटिएको थियो। निलमको यो विशाल ढिक्का भेटिएपछि यसलाई सफा गर्न र यसमा रहेका खराब तत्त्वहरू निकाल्न 1 वर्ष समय लागेको बताइएको छ। यो निकै उच्च गुणस्तरको निलम भएको अनुमान गरिएको छ। रत्न विशेषज्ञ डाक्टर जैमिनी ज्यासोका अनुसार यो निलम 40 करोड वर्ष पहिला बनेको हुन सक्ने बताइएको छ। उहाँले यो निलम अहिलेसम्मकै ठूलो भएको भनेर दाबी गर्नु भएको छ। श्रीलङ्का निलम, पन्ना लगायतका अन्य बहुमूल्य रत्न निर्यात गर्ने संसारकै प्रमुख देश हो। अघिल्लो वर्ष कोरोनाको महामारीकै बीच पनि श्रीलङ्काले 80 करोड रुपैयाँ बराबरको हीरा तथा रत्न निर्यात गरेको बताइएको छ। भारतमा बस र रेल एक आपसमा ठोक्किँदा 11 जनाको ज्यान गएको छ। गैराती लखनऊ अयोध्या राजमार्गमा यो दुर्घटना भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। रामसहेनी घाटको पुलमाथि बिग्रिएपछि रोकेर राखेको डबल डेकर बसमा लखनऊबाट आइरहेको रेलले ठक्कर दिँदा दुर्घटना भएको हो। दुर्घटनामा परेर बसमा सवार 11 जनाको घटनास्थलमै ज्यान गएको छ भने केही गम्भीर घाइते भएका छन्। घाइतेको स्थानीय अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। प्रहरी तथा स्थानीयको सहयोगमा घटनास्थलबाट शव हटाउने तथा घाइतेलाई अस्पतालसम्म पुर्याउने काम भएको जनाइएको छ। र टोकियो ओलम्पिकमा जापान फेरि शीर्ष स्थानमा पुगेको छ। जापानले 11 स्वर्ण 4 रजत सहित 20 पदक जितेर शीर्ष स्थान ओगटेको छ भने अमेरिकामा 10 स्वर्ण र 10 रजत सहित 29 पदक जितेर दोस्रो स्थानमा छ। यस्तै तेस्रो स्थानमा रहेको चीनले 10 स्वर्ण र 5 रजत सहित अहिलेसम्म 23 पदक जितेको छ। अहिलेसम्म रसियन ओलम्पिक कमिटीले 7, अस्ट्रेलियाले 6, बेलायतले 5, दक्षिण कोरिया र फ्रान्सले समान 3-3 स्वर्ण जितेका छन्। यस्तै नेदरल्यान्ड्स, क्यानाडा, हंगेरी, जर्मनी र कोसोभोले 2-2 स्वर्ण जितेका छन् भने स्विजरल्यान्ड, इटाली, ब्राजिल, रोमानिया, स्लोभानिया, हङकङ, ट्युनिसिया, अस्ट्रिया, क्रोएसिया, एस्टोनिया, बर्मुडा, इरान, नर्वे, फिलिपिन्स, थाइल्यान्ड, उज्बेकिस्तानले 1-1 स्वर्ण जितेको बताइएको छ।
अवस्था दर्शक महानुभाव, आज दिनभरिका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।